छ्या के विधि चट्याङ परेको हो भने नेपालमा हरेक वर्ष 100 जना भन्दा बढी मानिसले र त्यसको 5 गुणा भन्दा बढी जनावरले ज्यान गुमाउँछन् रे नि। होइन, यसबाट जोगिने बस्ने केही उपाय छैन सविता म्याडम? किन नहुनु? चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट न हो। यसबाट हाम्रा घरहरूलाई धातुका सामग्री प्रयोग गरी सुरक्षित बनाउन सकिन्छ नि। तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गडाङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानु पर्छ। सुरक्षित स्थान भन्नाले पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई 2 घुँडाको बीच राखी कान थुन्ने। अनि घरभित्र पुरै सुरक्षित रहन्छौ त? घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वाशिङ मसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्वपूर्ण कुरा, चट्याङ सामान्यतः अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझपख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।